नमस्कार। अभियान अपडेटमा स्वागत छ। आगामी आर्थिक वर्ष 2079-80 का लागि सरकारले आज बजेट ल्याउँदैछ। स्रोत सन्तुलनको दबाव बीच चालू आर्थिक वर्षको भन्दा केही आकार बढाएर बजेट सार्वजनिक गर्न लागेको हो। बैंक तथा वित्तीय संस्थामा निक्षेप र कर्जाका ग्राहक बीच ठूलो असन्तुलन पाइएको छ। ब्याङ्कमा खाता खोली कारोबार गर्ने सर्वसाधारणको संख्या उत्साहजनक रूपमा वृद्धि भए पनि ज्यादै थोरैले मात्र कर्जामा पहुँच पाएका छन्। केन्द्रीय तथ्याङ्क विभागको पछिल्लो अनुमान अनुसार मुलुकको कुल गृहस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 23.95% छ। चालू आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 5.84%ले विस्तार हुने अनुमान गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देवालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलबारे सर्वोच्च अदालतको फैसला अध्ययन गरेर आवश्यक निर्णय लिने बताउनु भएको छ। विश्वका धेरै मुलुकमा देखा परेको मङ्कीपक्स रोग नेपाल पनि जोखिममा रहेको छ। यो रोग भाइरसबाट सर्ने एक किसिमको सर्वा रोग हो। रुसले युक्रेनमा अतिक्रमण गरेसँगै पछिल्लो समय विश्वभर महँगी बढेको छ। खाद्यान्नदेखि इन्धन र मल खाससम्म अधिकांश सामानको भाव आकाशिएको छ। यसका कारण विश्वभर आर्थिक मन्दी निम्त्याउने र यसलाई रोक्न नसक्ने बहुपक्ष कर्जादाता निकाय विश्व ब्याङ्कका अध्यक्षले चेतावनी दिएका छन्। पछिल्लो समय विश्वभर महँगी चुलिएपछि यसको असर पाकिस्तानमा पनि देखिएको छ। विश्व बजारमा कच्चा तेलदेखि खाने तेल र अधिकांश अनाजको भाव बढेपछि यसको प्रभाव सबैतिर पोखिएको हो। यहाँ कृषि स्रोतहरूको अविवेकी योजनाले देशमा चरम खाद्य अभाव देखिएको छ। आर्थिक एवं मौद्रिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्का सरकारले अब निजी कम्पनीलाई पनि इन्धन आपूर्ति गर्न अनुमति दिने निर्णय गरेको छ। अमेरिकी माइक्रोब्लगिङ वेबसाइट ट्विटरका पूर्व प्रमुख कार्यकारी अधिकृत ज्याक डोर्सीले कम्पनीको सञ्चालक समितिबाट राजीनामा दिएका छन्। हस्त, अहिलेलाई यति नै। अभियान अपडेट हेर्दै गर्नुहोला। नमस्कार।